नमस्कार दर्शक बिन कार्यक्रम यो थाइकनमा स्वागत छ। म कार्यक्रम प्रस्तुत सुभाष सापकोटा। सो दिस प्रोग्राम यो थाइकन इज स्पोन्सर्ड बाई म्याक्स टिभी। सो एभ्री वेनेसडे फ्रम 7:30 PM अनवर्ड्स। सो अनौपचारिकताभित्रको औपचारिकता, औपचारिकताभित्रको अनौपचारिकता, अनुसन्धानले खारेको विषय र विषयले छनौट गरेको व्यक्तिमाझ हामी कुराकानी गर्दै आइरहेका छौँ। सो आजको श्रृङ्खलामा मसँग हुनुहुन्छ एकजना व्यक्तित्व, हुनुहुन्छ हुनहार व्यक्तित्व, सिरोज विजय कोइरालाजी हुनुहुन्छ, जो इन्टरप्रिनियर हुनुहुन्छ, भन्नुपर्दाखेरि चेयरम्यान हुनुहुन्छ निशान सोरुमको, त्यस्तै गरी सिबीको एसोसिएसन प्राइभेट लिमिटेडको, त्यस्तै गरी म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ अटो फुड्स प्राइभेट लिमिटेडको। सो ओभरअल म कुराकानी गर्न गइरहेको छु सिरोजीसँग, युवाहरूलाई उद्यमशीलतामा हामी कसरी धकेल्न सकिन्छ र थोरै विशेष गरी त पेट्रियोटिक फिलिङ्समा पनि युवाहरूलाई कसरी हामी इन्करेज गर्न सकिन्छ, यिनै सेरोफेरोमा रहेर म कुराकानी गर्नेछु। सो इन्जो द टक सिरोजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। साह्रो हुनुहुन्छ? ठिक छ। पछिल्लो समय कता व्यस्त हुनुहुन्छ? अहिले म दुईवटा कुरामा, अब मेरो व्यवसाय, अब पारिवारिक कुरो त अब पहिलो प्रथम कुरै हो। अब जेनरली के गर्दै हुनुहुन्छ भन्दाखेरि बच्चाहरूसँग छु, श्रीमतीसँग छु भनेर भन्ने गरिँदैन, त्यो पनि अहम पक्ष हो, तर पनि गरिँदैन त्यो कुरा। त्यो हुनाले चाहिँ पहिलो चाहिँ व्यवसायमा छु, अर्को चाहिँ केही सामाजिक कामहरूमा पनि लागिरहेको छु म। जस्तो सामाजिक कामको अभियानमा भनौँ, जस्तो ठाउँ ठाउँमा स्कुल प्रशासनतिर गएर तपाईँले चाहिँ एउटा केही अभियान चलाएको पनि हामीले पाइयो, त्यो स्कुलको बारेमा बताइदिनु। जस्तो लास्ट टाइम चाहिँ एउटा चुनावमा पनि हुनुभयो होइन, भनौँ तलगामा, तलगामा चाहिँ भएन, सिरोजी अब चुनावमा उत्तिर्नुहुन्छ, एउटा लहर पनि भयो, फेरि अहिले तपाईँ एउटा नेक्स्ट अभियानमा हुनुहुन्छ, कस्तो खालको अभियान होला तपाईँको? त्यो इलेक्सन पनि मैले राजनीति नै गर्छु अथवा म नेता नै हुन्छु भनेर चाहिँ गरेर चाहिँ थिइनँ। त्यो कस्तो हुनुपर्छ त, इलेक्टेड मान्छे कस्तो हुनुपर्छ, उसको भिजन कस्तो हुनुपर्छ होइन। अब यो चाहिँ महानगरसँग मात्रै सीमित स्थानीय निर्वाचनमा म उठेको हुनाले चाहिँ हामीले महानगरकै खाकाको विषयमा कुरा गऱ्यौँ त्यति बेला। म भन्दा पनि जो आउनुहुन्छ, जसले नेतृत्व गर्नुहुन्छ, उहाँहरूले चाहिँ यस्तो यस्तो विषयमा चाहिँ ध्यान दिनुपर्छ होइन। अब आउने नयाँ पुस्ताको लागि चाहिँ पोखराको पोखरा यस्तो बन्नुपर्छ, यस्तो बनेको हुनुपर्छ, त्यो मिट गर्नलाई, उहाँहरूको रिक्वायरमेन्ट्सहरूलाई, उहाँहरूको इच्छा आकाङ्क्षालाई चाहिँ मिट गर्नको लागि चाहिँ पोखरा यस्तो बन्नुपर्छ, यस्तो योजना मास्टर प्लान यस्तो गर्नुपर्छ र काम गर्नुपर्छ भन्ने एउटा म्यासेज दिनको लागि चाहिँ म उठ्या हो। अब अहिले तपाईँले देख्नु भएको छ सबै यङहरू, उनीहरू चाहिँ हाम्रो टेलिभिजन हेर्दा, मोबाइल हेर्दा, इन्टरनेट सर्फ गर्दा, कुराकानी गर्दाखेरि उनीहरूको इन्ट्रेस्टको कुरा चाहिँ विदेश हुन्छ कि होइन। अब उनीहरूले गीत पनि विदेशी गीतलाई मन पराउँछन्, ठाउँ पनि तिमीलाई सबभन्दा मनपर्ने ठाउँ कुन हो भन्यो भने कसैले चाहिँ जोमसम हो भनेर भन्दैन कि होइन, उसले चाहिँ न्युयोर्क मनपर्छ अथवा मलाई सिङ्गापुर मनपर्छ अथवा अर्को देश मनपर्छ भनेर उनीहरूलाई चाहेको चिज चाहिँ उनीहरूले विदेशमा देख्छन् कि, हाम्रो ठाउँमा देख्दैनन् कि। र मैले चाहिँ उनीहरूले चाहेको चिज चाहिँ हाम्रै ठाउँमा देखौँ होइन, र मेरै ठाउँ हो मलाई चाहिँ मनपर्ने अथवा उनीहरूलाई हामीले गाइड गर्न सक्यो, उनीहरूले चाहने कुरा चाहिँ हामीले दिन सक्यो, हामीले नै नेतृत्व गर्न सक्यो त्यो विकासको पाटोमा भने चाहिँ यङ्स्टर्सहरू चाहिँ यहीँ बस्छन् र उनीहरूले यहीँको सेटलमेन्टको प्लान गर्छन्, अन्यथा यहाँ केही पनि भएन भने चाहिँ अब उनीहरूको सपनाको चाहिँ दुनियाँ, सपनाको संसार चाहिँ यो सीमा, नेपालको सीमाभन्दा बाहिर छ, आफ्नो देशभन्दा बाहिर छ होइन, अनि उनीहरू उता जान्छन् भनेर मैले चाहिँ लय जुनसुकै पार्टीबाट नेतृत्व गरिए पनि तपाईँको, तपाईँले दिएको चाहिँ नेतृत्वले चाहिँ यो सहरको भविष्य कोर्न सक्नुपर्छ, आउने पुस्ताको लागि उनीहरूले चाहे जस्तो चाहिँ तपाईँको सहर बनाउनुपर्छ या देश बनाउनुपर्छ भन्ने मैले म्यासेज दिनको लागि हो। अब केही हदसम्म चाहिँ हामीले त्यो ऊ पनि गऱ्यौँ, सफल पनि भयो त्यो दिनलाई, मूल उद्देश्य चाहिँ त्यो थियो चुनाव भएको। अघि पनि सिरोजी, जस्तो धेरै युवाहरू विदेश पलायन पनि भइरहेछ, राष्ट्र ब्याङ्कको मायालाई च्याकेदाउमा राखेर, के नेपालमा त्यस्तो खालको केही प्लेटफर्म नभएर एउटा प्रमुख रिजन हुन्छ नि, यसको मेन ल्याक अफ चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? यसको दुई तिनवटा कारण छ होइन, प्रमुख चाहिँ उसको शिक्षाको स्थल हो, एउटा परिवारभित्रै,
उसको बुवाले आमाले उसको काकाले उसको दाई दिदीले केलाई प्रायोरिटी दिइरहेछ होइन प्रमुखता केलाई दिइरहेछ त्यो कुराले पनि उसको जीवनमा इन्फ्लुएन्स गर्छ अर्को स्कुल जान्छ होइन ऊ विद्यालय जान्छ र विद्यालयको वातावरण के छ त्यहाँको शिक्षकले कस्तो शिक्षा दिन्छ र त्यहाँको विद्यार्थीहरूको चाहना के छ किनभने विद्यालयले दिने शिक्षा नै होइन बच्चाहरूको लागि चाहिँ त्यो चाहिँ एउटा मार्गदर्शक होइन एउटा बाटो बन्छ त्यो यो यो दुईवटा कुरामा नै तपाईँको चाहिँ कमी कमजोरी हुँदाखेरि र यो दुवै पक्षले पारिवारिक पक्ष र स्कुलको पक्षले दुवैले होइन इङ्ग्लिस एजुकेसन होइन हामी पढाउनु पनि विदेशी शिक्षा पढाउँछौँ र त्यहाँभित्रको कन्टेन्ट पनि विदेशी छ होइन र हाम्रा इच्छा आकाङ्क्षा पनि विदेश छ होइन हामी जन्मिनु चाहिँ यहाँ जन्मिन्छौँ यहाँ पालिन्छौँ यहाँ हुर्किन्छौँ यहाँ तन्दुरुस्त मस्त हुन्छौँ बलियो हुन्छौँ र हाम्रो योजना चाहिँ भविष्यको चाहिँ हाम्रो योजना के हुन्छ भन्दाखेरि यो देशलाई चाहिँ ठ्याक्क खुट्टाले चाहिँ टेक्ने र उफ्रेर अर्काको देशमा पुग्ने उतै सेवा गर्ने उतै इस्टाब्लिस गर्ने होइन उतै जाने भन्ने हुन्छ है यसको मूल कारण चाहिँ स्कुल र अभिभावक समाज हो भन्ने चाहिँ मलाई लाग्छ जस्तो कोर्स डिजाइन एउटा सिलेबसको कुरा आउँछ नि विद्यार्थीले बिस्तारै जब तिनीहरू अध्ययन गर्दै जान्छ निखारिँदै जान्छ सिलेबस कस्तो छ जस्तो लाग्छ तपाईँलाई अहिले यसो हेर्दाखेरि कोर्स करिकुलम हुन्छ नि तपाईँको जुन हाम्रो हिस्टोरिकल कुरा थियो ट्रेडिसनल कल्चरको कुरा थियो पहिला होइन नैतिक शिक्षा भन्ने चाहिँ एउटा किताबै हुन्थ्यो होइन त्यसले चाहिँ के भन्थ्यो भन्दाखेरि वाट इज गुड एन्ड वाट इज ब्याड होइन वाट इज ट्रुथ एन्ड वाट इज फल्स होइन हाम्रो आफ्नै माटो हाम्रो आफ्नै इतिहाससँग परम्परासँग सम्बन्धित भएर मान्छेलाई उसले के गर्थ्यो विद्यार्थीलाई अनुबन्धन गर्थ्यो यो कुरा मैले गर्नु हुँदैन यो नराम्रो कुरा हो यो कुरा मैले गर्नुपर्छ किन यो राम्रो कुरा हो भनेर त्यस्तो खालको चाहिँ पहिला चाहिँ पुस्तकहरू चाहिँ कोर्स बुकमा राखिएको थियो पाठ्य सामग्रीमा थियो होइन तर समयको अन्तरालमा होइन यो पनि तपाईँको विदेशी चाहिँ एउटा खालको शिक्षामा इन्फ्लुएन्स हुन त हाम्रा धेरै स्कुलहरू विदेशीहरूले नै आएर चलाएर राम्रा स्कुल भनिएकाहरू उनीहरूले नै चलाएका स्कुलहरू छन् र हाम्रो तपाईँको पाठ्य सामग्री पनि शिक्षा मन्त्रालयबाटै इन्फ्लुएन्स गरेर होइन कन्टेन्ट अब हाम्रो आफ्नो ऐतिहासिक पारम्परिक चाहिँ तपाईँको कन्टेन्ट नराखेर विषयवस्तु नराखेर अब बेलायतको कन्टेन्ट अमेरिकाको कन्टेन्ट हेर राख्न लाग्यो कि अब हाम्रो बच्चाहरूले पढ्दाखेरि नै अब बेलायती पढ्ने भयो कि अमेरिकाको पढ्ने भयो कि र उसले भविष्य नै अमेरिका र बेलायतमा खोज्ने भयो होइन जुन शिक्षाले म मेरो देशलाई नै माया गर्नुपर्छ म यहीँ बस्नुपर्छ होइन म त एउटा कुरा के भन्छु भन्दाखेरि शिक्षा भनेको जहिले पनि राष्ट्रहितमा हुनुपर्छ होइन जुन शिक्षा चाहिँ राष्ट्रहितमा छैन देशको हितमा छैन होइन त्यो शिक्षाको कुनै अर्थ छैन होइन अब तपाईँ यो देशमा जन्मिनुहुन्छ हुर्किनुहुन्छ मस्त हुनुहुन्छ होइन तपाईँको दिमाग बन्छ तपाईँ बाठो बन्नुहुन्छ तपाईँको शरीर बलियो हुन्छ तपाईँ काम गर्न सक्नुहुन्छ जे पनि गर्न सक्नुहुन्छ एउटा उद्देश्य ठुलो उद्देश्य लिन सक्नुहुन्छ होइन र तपाईँ 20-21 वर्षको उमेर 18 वर्षको उमेर तपाईँ फ्याट र चाहिँ उडेर अर्काको देशमा गएर सम्पूर्ण जीवन उता बिताइदिनुहुन्छ कि तपाईँले होइन हो त्यो शिक्षाको के अर्थ छ होइन अमेरिका त अमेरिकामा जन्मेको मान्छेले उहीँको सिटिजनले बनाउने हो नि त होइन नेपाल त नेपालको सिटिजनले बनाउने हो नि त होइन जापानले जापानको मान्छेले जापान बनाउन सक्छ नर्वेको मान्छेले नर्वे बनाउन सक्छ सिङ्गापुरको मान्छेले सिङ्गापुर बनाउन सक्छ भने नेपालको मान्छेले नेपाल बनाउन सक्दैन किन यो देशमा मात्रै समस्या छ त सिङ्गापुरको मान्छे किन प्राउड छ आफ्नो देशलाई हेरेर होइन तपाईँको चाहिँ जापानको मान्छे किन चाहिँ आफ्नो देशलाई हेरेर प्राउड छ होइन एउटा विसङ्गत चिज चाहिँ अहिले के सुरु भएको छ भन्दाखेरि एकदम मोडर्न हुने भनेको एकदम डेभलप हुने भनेको चाहिँ आफ्नो संस्कृति छोड्ने हो आफ्नो परम्परा छोड्ने हो आफ्नो धर्म छोड्ने हो होइन र ऊ अमेरिकनाइज हुने होइन के जापानिजहरू अमेरिकनाइज भएको छ के नर्वेजियनहरू अमेरिकनाइज भएको छ सिङ्गापुरियनहरू चाहिँ तपाईँको अमेरिकनाइज भएको छ के विकसित हुनको लागि चाहिँ तपाईँ अमेरिकन ब्रिटिस जस्तो हुनुपर्ने रहेछ त होइन आज तपाईँको इथियोपियाको चाहिँ तपाईँको चाहिँ आर्थिक वृद्धिहरू हेर्नुहोस् त्यहाँको प्रक्यापिटा इन्कम हेर्नुहोस् इथियोपिया आज तपाईँको होल अफ्रिकी महादेशको सबभन्दा राइजिङ इकोनोमी हो अहिले जुन देशमा खानु पाइँदैन भने उनीहरूको आफ्नो संस्कृति छ जापानिजको आफ्नो संस्कृति छ आफ्नो ट्रेडिसन आफ्नो धर्म छ सिङ्गापुरियनहरूको त्यस्तै छ विकसित हुनलाई अमेरिकन बन्नु पर्दैन ब्रिटिस बन्नु पर्दैन नेपाली नै भएर विकसित हुन सकिन्छ होइन त्यसको सबभन्दा राम्रो उदाहरण भनेको यिनी देशहरू हुन् जापानहरू नै हुन् जस्तो भनौँ कि अहिले पछिल्लो समय जस्तो युवाहरू विदेश पलायन पनि भइरहेको छ हामी राष्ट्र प्रेमको भावनाको कुरा गरिराख्दाखेरि अहिले धेरै कन्सिलियन्सी पनि जर्मिनेट भइरहेको छ कि सर दिनानुदिन बढ्दैछन्
कन्सल्टेन्सी को इम्प्याक्ट पनि हो कि सर जस्तो टिचरले चाहिँ कस्तो खालको चाहिँ टिचिङ मेकानिजम चाहिँ अप्नाउनु पर्छ होला सर कस्तो लाग्छ तपाईँलाई अहिले शिक्षा नै तपाईँको पलुटेड छ क्या शिक्षा नै पलुटेड छ होइन अब त्यो शिक्षकले नै गलत शिक्षाबाट आएको छ कि होइन उसले सही शिक्षाबाट आएको छैन उसको अभिभावकले शिक्षकको बाउले नै उसलाई सही शिक्षा दिएको छैन संस्कार राम्रो दिएको छैन संस्कार भनेको के हो भन्दाखेरि अभिभावकले समाजले उसलाई दिने शिक्षा हो होइन ऊ नै गलत शिक्षाबाट आएको छ अहिलेको प्रायोरिटी भनेको के हो भन्दाखेरि अहिलेको आर्जन होइन जीवनको सफलता भनेको पैसा क्यास जोसँग पैसा छ त्यही ठुलो मान्छे हो भन्ने भयो कि पहिला के थियो भन्दाखेरि उसको इज्जत प्रतिष्ठा उसको कर्तव्य उसको राष्ट्रप्रतिको चाहिँ उसको समर्पण समाजप्रतिको समर्पण चाहिँ महत्त्वपूर्ण थियो पहिला होइन अहिले महत्त्वपूर्ण के भयो भन्दाखेरि पैसा होइन शिक्षक क्लासमा आउँदाखेरि के भन्छ भन्दाखेरि चाहिँ अमेरिका ठुलो हो बेलायत ठुलो हो यहाँबाट जो अमेरिका जान सक्छ त्यो मान्छे ठुलो हो होइन र अहिले चाहिँ शिक्षक स्वयंले नै होइन धेरै कन्सल्टेन्सीहरू चलाएका छन् अहिले होइन उसले के भन्छ उसले के शिक्षा दिन्छ त उसले चाहिँ राष्ट्रियताको कुरा गर्छ उसले उसले नेपालको विकासको कुरा गर्छ उसले पढाउने एउटा अभिभावकले होइन बिहान बच्चालाई उठाएर नुहाइ धुवाइ गरेर मुख धुवाएर सबै कुरा गरेर खाना खुवाएर ड्रेस लगाएर एउटा शिक्षकको टेबल अगाडि ल्याएर बच्चालाई राखिदिन्छ होइन है अनि त्यो शिक्षकले उसलाई के सिकाउँछ भन्दाखेरि अमेरिका सबभन्दा ठुलो हो बेलायत सबभन्दा ठुलो हो होइन अनि उसले उताको चित्र देखाउँछ ठुलो भवन त त्यहाँ बनेको छ नि त होइन अनि उताको सम्भावनाहरूलाई उसले देखाउँछ होइन तर उसले आफ्नो राष्ट्रको कर्तव्य समाजको कर्तव्य राष्ट्रहितको कुरा राष्ट्र विकासको कुरा होइन यहाँभित्रको ट्रान्सपेरेन्सीको कुरा हाम्रो सभ्यताको कुरा हाम्रो इतिहासको कुरा होइन यो कुराहरू भन्दैन तपाईँको 500 वर्ष अगाडि बनेको अमेरिकाको चाहिँ उसले हाई गर्छ होइन हाम्रो 10,000 वर्ष 15,000 वर्षदेखि चाहिँ तपाईँको यो भूमिमा हामी बसिरहेछौँ नेपाल भन्ने देशभन्दा अगाडि चाहिँ हामी बसिरहेछौँ यहाँ छैन 2200-2400 राज्य कास्कीको राजा थिए उहाँ चाहिँ तपाईँको चाहिँ कपिल वस्तुमा चाहिँ शाक्य मुनि सिद्धार्थ गौतम थिए हाम्रो इतिहास अहिलेको हो अमेरिकाको इतिहास खोज्नु त अस्ति भएरको इतिहास हो होइन तर उनीहरूले के देखाउँछन् भन्दाखेरि आफ्नो कुरामा गौरव गर्ने कुराहरू देखाउँदैनन् आफ्नो देश बनाउने कुराहरू देखाउँदैनन् होइन उनीहरूले के भन्छन् भन्दाखेरि तिमीसँग यस्तो स्वार्थ हुनुपर्छ कि होइन तिमीले आफ्नो ठाउँ बनाउने होइन अर्काले बनाएको ठाउँमा गएर ठ्याक्क उसको चाहिँ 6 लेनको पिचको बिचमा ठ्याक्कै जम्प गरेर त्यहाँ निस्किने हो अनि ठुल्ठुला भवनमा बस्ने हो फेरि त्यहाँभित्रको दुःख र वेदनाहरू त्यहाँको कष्टहरू उनीहरूले देखाउन चाहँदैन होइन मान्छे गयो यहाँबाट ठुलो पैसा खर्च गरेर गयो ठुलो सपना बोकेर गयो होइन तर उसले जीवनभरि कुन कस्तो खालको चाहिँ तपाईँको जीवन बिताएको छ कुन स्तरको जीवन बिताएको छ त्यो देशको सिनेरियोमा त्यो मान्छेको पोजिसन कहाँ छ त्यो यहाँबाट चाहिँ के हाकिम हुन गयो त्यहाँबाट मल्टिबिलियनर एउटा बिजनेसम्यान हुन गएको त्यहाँको लिडर हुन गयो पोलिटिकल लिडर हुन गयो त्यो मान्छे उसले के गरिरहेछ त्यहाँ होइन ऊ कस्तो ठाउँमा बस्छ उसले के खान्छ अब तपाईँको कुनै पनि चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ अफिसर र एउटा सामान्य चाहिँ दोकानमा काम गर्ने मान्छे स्विपरको बिचमा चाहिँ एउटै हुन्छ त मान्ने त खालि हाम्रो के छ भन्दाखेरि हामीले उनलाई चाहिँ ए भाइ तिमी त भनेर चाहिँ हेपेर कुरा गर्छ भने उनीहरूको चाहिँ त्यस्तो खालको शाब्दिक नै छैन उनीहरूले यु एन्ड आई भन्ने हो होइन हे यु भनेर भन्यो भने चाहिँ अलि हक्की गरेर थर्काएर भन्यो भन्ने हो होइन हेलो प्लिज यु भन्यो भने चाहिँ अब यसले चाहिँ सम्मान गर्यो भने उनीहरूमा त्यो शब्द नै छैन र बोलीचालीको हिसाबले चाहिँ उनीहरूको चाहिँ समानता चाहिँ छ तर व्यवहारिक कारणले त तपाईँको चाहिँ त्यहाँको अफिसर र त्यहाँको चाहिँ रेस्टुरेन्टमा चाहिँ तपाईँको चाहिँ पोचा लगाउने मान्छेको इज्जत त एउटै छैन नि त एउटै इज्जत त छैन नि त्यो डिफ्रेन्सेस त संसारभरि नै छ होइन अब स्टिल अहिले पनि ब्ल्याक आर एरोगेन्ट दे डोन्ट अन्डरस्ट्यान्ड भनेर उनीहरूले भन्छ कहिलेसम्म उनीहरूलाई साङ्गलामा बाँधेर राखेर जनावर जसरी उनीहरूले काम गराइरहेको थिए होइन हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ कमायामुक्त हुने बेलामा उनीहरूको देशमा चाहिँ त्यहाँका काला जातिका मान्छेहरूलाई चाहिँ तपाईँको साङ्गलाले अफ्रिकाबाट चाहिँ पानी जहाजमा हालेर ल्याएर बाँधेर एउटा चाहिँ जनावर जस्तो गरेर उनीहरूले काम गराउँथे होइन त्यो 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 पार्ट चाहिँ तपाईँको चाहिँ हेर्नु जरुरी छ कि होइन गए मान्छे गए ठुला बाटाहरूको बिचमा समुद्रको छेउमा कस्ता कपडा लगाएका मान्छेहरू कत्रा विकसित चिजहरू देखा तर उसको पोजिसन के हो त्यहाँ होइन ऊ कुन स्थानमा छ त्यहाँ भन्ने कुरा चाहिँ अहम हो कि गइहाले पैसा खर्च गर्यो परिवार छ बच्चा छ स्कुलमा बच्चा पढिराखेको छ होइन कतिपय गाउँतिरबाट गएको चाहिँ कस्तो छ भन्दाखेरि यहाँ सङ्घर्ष गर्नुभन्दा अमेरिकामा सङ्घर्ष गऱ्यो भने पुँजी ठुलो भएको देश हो प्रोटेक्सन धेरै छ सुरक्षाका पाटाहरू धेरै छन् त्यहाँका मान्छेले कर तिरेका छन् त्यही करले मलाई सपोर्ट गर्छ
भनेर जाने एउटा बाटोलाई त्यो सहज होला, राष्ट्रियताको बाटोलाई बिर्सिने हो भने. तर राम्रो शिक्षा पाएको र राम्रै परिवारको मान्छे चाहिँ अमेरिकामा गयो भने उसले त्यहाँ थर्ड क्लास लाइफ होइन तपाईँको तल्लो स्तरको जीवन बिताउनुपर्छ होइन. उसले कहिले पनि चाहिँ तपाईँको चाहिँ राम्रा चाहिँ दोकानहरूमा गएर कपडा किन्न सक्दैन होइन. उसले राम्रो घरमा राम्रो स्थानमा भएको घरमा बस्न उसले सक्दैन होइन. र गाडी किन्यो भने पनि उसले थर्ड एन्ड फोर्थ ह्यान्ड गाडी किन्नुपर्छ. म त कस्तो भन्छु भन्दाखेरि त्यहाँ चाहिँ सेकेन्ड ह्यान्ड लाइफ हो भन्छु कि म. हाम्रो यहाँ फर्स्ट ह्यान्ड लाइफ हो होइन. त्यहाँ चाहिँ जहिले पनि उनीहरूको सेकेन्ड ह्यान्ड लाइफ हो. तपाईँ फर्स्ट ह्यान्ड लाइफ रोज्नुहुन्छ कि तपाईँ सेकेन्ड ह्यान्ड लाइफ रोज्नुहुन्छ होइन. तपाईँ यो देशको मूल नागरिक म नेपाली भनेर गौरव गरेर बाँच्न चाहनुहुन्छ कि तपाईँको अमेरिकामा चाहिँ तेस्रो नागरिक होइन. र उनीहरूले प्रयोग गरेर फालिएका चाहिँ तपाईँको चाहिँ अब चढ्न मिल्दैन भनेका गाडीहरू, प्रयोग गर्न मिल्दैन भनेका चाहिँ तपाईँका रेफ्रिजरेटरहरू होइन, त्यस्ता चिजहरू प्रयोग गरेर भयो. सबैको त्यस्तो छैन, मैले 100%लाई त्यो भन्न खोजेको होइन. तर मेजोरिटी चाहिँ उनीहरू तेस्रो स्तरकै चाहिँ नागरिकको रूपमा चाहिँ त्यहाँ बिताएका छन्. उनीहरूको रोजगारी, पैसा होइन, कामको भ्यालु पनि त्यस्तै छ भन्ने मलाई लाग्छ. त्यो चाहिँ फेरि झगडा गर्न चाहिँ कस्तो खालको चाहिँ पहल अप्नाउँदा बेटर होला सर. जस्तो लाखौँ युवाहरू विदेश पलायन भइरहेछ, त्यही लोप भइरहेछ, तिनीहरूलाई फर्काउनको लागि कस्तो खालको स्ट्राटेजी अप्नाउँदा बेटर होला सर आउने दिनहरूमा. होइन, उनीहरूलाई फर्काउने भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको देश कतिको सुरक्षित छ र कतिको सम्भावना छ यो देशमा भन्ने कुराले उनीहरूलाई फर्काउने हो होइन. म चाहिँ मूल चुनौती भनेको चाहिँ मान्छेहरूलाई चाहिँ नेपालीहरूलाई कसरी यहीँ राख्ने होइन. गौरव आफ्नो मनभित्र चाहिँ मेरो देश भनेर चाहिँ एउटा चाहिँ माया देशप्रतिको गौरव गर्ने गरेर कसरी यहाँ राख्ने र उनीहरूलाई बाहिर जाने विचारबाट चाहिँ कसरी हटाउने र नेपालमै चाहिँ राख्ने भन्ने च्यालेन्ज चाहिँ प्रमुखको फिर्ता ल्याउने भन्दा कति साथीहरू चाहिँ आउनु भएको छ. यत्रो वर्ष बसेँ मैले, आई वेस्टेड माई टाइम होइन. म 15 वर्ष बसेँ, 17 वर्ष बसेँ, 20 वर्ष बसेँ होइन. अल्टिमेटली के छ भन्दाखेरि हिजो जाँदाखेरि चाहिँ यङ 18 वर्षको यङ जाँदाखेरि उसँग मसल्स थियो होइन, उसले बेसरी काम गर्थ्यो. किन भन्दाखेरि फिजिकल वर्क बढी छ त्यहाँ होइन. अनि अब मान्छे 35 वर्षको 40 वर्षको भयो होइन, अब उसको शरीरमा त्यति ताकत छैन होइन, उसले त्यो कामहरू गर्न सक्दैन. अब उसले फर्केर नेपालमा हेर्छ, उसको साथीहरूले कति प्रगति गरिसक्यो, नेपाल विकसित पनि भइसक्यो होइन. र हिजो जस्तो चाहिँ अमेरिका जाने बित्तिकै मान्छे ठुलो आज मान्दैन नेपालको मान्छेले, जापान जाने बित्तिकै ओहो भन् मान्दैन है. अब प्रति व्यक्ति खर्चकै हिसाबले कुरा गर्ने हो भने पनि हिजो चाहिँ तपाईँको चाहिँ लाउरे आयो होइन, विदेशमा बसेको मान्छे आयो भने चाहिँ ओहो ल साथी आयो, यसमा पैसा छ, यसले पार्टी गराउँछ होइन भन्ने हुन्थ्यो भने आज त्यो दिन पनि सक्यो होइन. उनीहरूले गएर सेभिङ गर्ने पैसाभन्दा यहाँ सामान्य चाहिँ एउटा तपाईँको पसल व्यवसाय कुनै एउटा कन्सल्टेन्सीको काम गर्ने मान्छेहरूले उनीहरूले बढी कमाइरहेछ कि. भनेपछि फाइनेन्सियली पनि उनीहरू सस्टेन हुन सकेन होइन. अनि पहिला कस्तो इज्जत थियो, अब इज्जत पनि रहेन होइन. अर्को दे वेस्टेड देयर टाइम होइन. अब यतै सेटलमेन्ट हुनु पऱ्यो, नेपालमा नि ठाउँ छैन होइन. तर सेटलमेन्ट कस्तो भयो भन्दाखेरि अब उही पछाडि बस्नुपर्ने सेटलमेन्ट भयो. हिजो यहाँको मान्छेले मानेको होइन, सबैले रेस्पेक्ट गरेको, पारिवारिक रूपमा, व्यक्तिगत रूपमा मित्रहरूसँग त्यस्तो सम्बन्ध भएको मान्छे आज एक्लै त्यो देशको कुनै कुनामा 5-7 जना नेपाली खोजेर फ्राइडे इभिनिङ चाहिँ तपाईँको चाहिँ एउटा पार्कको कुनामा गएर बार्बिक्यू गरेर होइन, पैसा कमाएको छ, अब व्यस्त छ, बिहान बेलुका राति हुन्छ होइन, उनीहरू त्यसरी बिताइरहेछ कि. तर उनीहरूले गौरव के थियो, उनीहरूको देशमा बस्दाखेरि चाहिँ महत्त्व के थियो भन्ने कुराहरू चाहिँ उनीहरूले अहिले वहाँ बसेर मिस गरिरहेछ कि. तर अहिले यहाँबाट पठाउने टोलीहरू के छन् भन्दा त्यसलाई आदर्श मान्ने टोलीहरूले फेरि नयाँ आउने जेनेरेसनलाई त्यही पढाइरहेछ कि. फेरि स्कुलदेखि नै, प्राइमेरी स्कुलदेखि नै होइन, तपाईँको चाहिँ केही कुरा भन्नु पऱ्यो, सिकाउनु पऱ्यो होइन. अब तपाईँ किन्डर गार्डन स्कुलमा जानुहोस् होइन, आफ्ना यहाँका नेपाली गौरवका चाहिँ तपाईँको सानसाना चाहिँ ती चाहिँ राइम्सहरू, कविताहरू होइन होइन, हाम्रा चाहिँ कविहरूले चाहिँ लेखनाथ पौडेलहरूले लेखेका चाहिँ आदर्शका कुराहरू भन्दा होइन, उनीहरू चाहिँ जोनी जोनी यस बाबा विभिन्न उदयका कुराहरू उनीहरूले सिकाउँछन् कि होइन. के हुन्छ भन्दाखेरि बचपनदेखि नै त्यो मान्छे, त्यो बच्चा चाहिँ इन्फ्लुएन्स हुँदै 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 गएर अल्टिमेटली चाहिँ उसले चाहिँ प्लस टू पास गरेपछि म जाने हो, यहाँ बस्ने होइन भन्ने चाहिँ हाम्रै शैक्षिक संस्थाहरूले त्यो वातावरण सिर्जना गर्छन् र अभिभावकले पनि गर्छन् र बजारमा पनि त्यही खालको इन्भाइरोमेन्ट छ होइन. तर गइसकेका मान्छेलाई रियलाइज छ कि म मेरो देशमा होइन त्यहाँको प्रमुख नागरिक नभइकन म अनागरिक, तेस्रो नागरिक भएर यहाँ बसिरहेको छु, मेरो बुद्धि पुगेन भन्ने कुरा उनीहरूलाई लागिरहेछ होइन. र जसले यो देशलाई बनाउन सक्थ्यो, गति दिन सक्थ्यो होइन, यहाँभित्र भएको व्यतिथि व्यविचार तपाईँको भ्रष्टाचारलाई चाहिँ जसले रोक्न सक्थ्यो होइन, ती मान्छे के गरे भन्दाखेरि यो सुधार्नेतिर होइन कि अर्काको देशमा राम्रो छ, उसले बनाएको छ राम्रो, अब फ्याक्ट्री त्यहीँ जाने हो, उसले बनाएको चिज इन्जोय गर्ने हो भनेर होइन.
तपाईँको त्यो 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 खालको चाहिँ ट्युसन्सहरू दिइरहेको छ कि, जानेले रेग्रेट गरेर छ, नजानेलाई फेरि चाहिँ जाने वातावरण सिर्जना गरेर छ। अन्त राम्रो टिचरहरूले नै कन्सल्टेन्सी खोलेर विद्यार्थीलाई जस्तो होइन टिचरहरू यहाँ समाजमै अगुवाहरूले पनि त्यो कामहरू गरिरहेछन् कि, होइन अब अब उहाँहरूले चाहिँ त्यो मानसिकता चाहिँ परिवर्तन गर्नु जरुरी छ होइन। र त्यो विषयलाई छोडेर अब शिक्षाको अर्को बाटो सुरु गर्न, आम्दानीको अर्को बाटो सुरु गर्न चाहिँ जरुरी छ होइन, जसले गर्दाखेरि उनीहरूले चाहिँ विद्यार्थीलाई विदेश पठाएर पैसा कमाउने होइन कि, नेपालमै राखेर पैसा कमाउने खालको अन्य धेरै धेरै अप्सन्सहरू छन्, ती अप्सन्समा चाहिँ जान चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। हाम्रो धर्म के हो संस्कृति र के साँच्चै संस्कृति लोप हुँदै वर्तमान परिस्थिति अब कस्तो भन्दाखेरि अब संस्कृति नै रिलिजन नै वेस्टर्नाइज भइसक्यो कि होइन, हामी इन्फ्लुएन्स भइसक्यो होइन, हाम्रो सरकार नै इन्फ्लुएन्स भइसक्यो होइन, पैसाले उनीहरूलाई केन्द्रिसक्यो होइन, र उनीहरूले पैसा लिनको लागि पैसा खानको लागि होइन उनीहरूले धर्म आवश्यक छैन भनेर चाहिँ जनमानसमा चाहिँ त्यो कुरा चाहिँ संस्कृति आवश्यक छैन भने त्यो कुराहरू उनीहरूले फैलाए होइन, तर के गर्यो भन्दाखेरि अर्को संस्कृति र अर्को धर्म स्ट्याब्लिस गर्नको लागि चाहिँ उनीहरूले होइन त्यो त्यो फन्डले भनेछ नि त होइन, तपाईँको चाहिँ डिएफआइडीहरू दुनियाँ कतिवटा त तपाईँको क्रिश्चियन मिसनरी नै आइएनजिओजहरू छन् होइन, तपाईँलाई आवश्यक पऱ्यो भने म त्यसको लिस्टै दिन्छु, सातवटा आइएनजिओहरू छ जसले डाइरेक्ट चाहिँ तपाईँको चाहिँ क्रिस्चियनिटीमै चाहिँ काम गर्ने भनेर रजिस्टर्ड गरेर काम गरिरहेछ होइन, यो देशमा चाहिँ धर्म परिवर्तन गर्न पाइँदैन भनेर चाहिँ कानुन बनायो नि त यिनीहरूले पछिल्लो समय होइन, अनि त्यो कानुन बनाए तापनि पैसा त खानु पऱ्यो हेर्नुहोस् होइन, अनि पैसा खानको लागि चाहिँ उनीहरूलाई उनीहरूले स्वीकृति दिएको छ, उनीहरूलाई काम गर्न दिएको छ यहाँ होइन, इन्फ्लुएन्स गर्न दिएको छ, र अल्टिमेटली अब मैले मेरै धर्म बेचेर खाइरहेको छु भने त होइन, मैले धर्म आवश्यक छैन यो छैन ठिक छैन भनेर मैले प्रायोरिटीमा राख्दिनँ नि, अनि अल्टिमेटली के भएको छ भन्दाखेरि मेरो धर्म ठिक छैन अथवा मेरो संस्कृति ठिक छैन अथवा अब धर्म नै ठिक छैन भनेको चाहिँ के हो भन्दाखेरि मान्छेलाई न्युट्रलाइज गर्ने होइन, यो रिलिजन र यो कल्चर यो ट्रेडिसनबाट बाहिर ल्याउने र न्युट्रलाइज गरिदिने होइन, अनि अर्को रिलिजनलाई फ्लरिस गर्नको लागि प्लेटफर्म क्रिएट गरिदिने होइन, पहिला तपाईँको विचार त हटाइदिनु पऱ्यो नि त होइन, तपाईँ जुन विचारमा तपाईँ चाहिँ स्टिकन हुनुहुन्छ, तपाईँको बाउ बाजे बराजु तपाईँको इतिहासबाट तपाईँको दिमागमा जे छ नि होइन त्यो चिज त पहिला हटाउनु पऱ्यो नि त, अनि तपाईँलाई हटाइदिएपछि त्यो कन्फ्युजनबाट निकाल्ने, तपाईँले त्यो हटाइदिएपछि के गर्ने भन्दाखेरि अन्त पैसा खाएकोलाई त फेरि रेन्ट तिर्नु पऱ्यो नि त होइन, अस्ति अब होली वाइनको कुराहरू आयो नि त होइन, अब माधव नेपालको कुराहरू चाहिँ पटक पटक आइरहन्छ, अनि उताको स्ट्याब्लिसमेन्ट गरिदिने कि त्यो खालको। अर्को अर्को यो म यो सोसियल वर्क भनेर चाहिँ अहिले जति पनि संस्थाहरू यो लायन्स होइन रोटेरियनहरू विभिन्न नामहरू भनेर आएको छ नि, यो मलाई कस्तो लाग्छ भन्दाखेरि यिनीहरूको मूल काम भनेको यिनीहरूले पहिल्यै त्यो सदस्य बन्दाखेरि यिनीहरूले कसम खान्छन् कि, अनि त्यो कसम खाँदाखेरि यिनीहरूले म कुनै पनि धर्मबाट प्रभावित नभइकन होइन म मानव धर्म म ह्युमन राइट्सको कुराहरूलाई चाहिँ प्रायोरिटी दिन्छु र म कुनै पनि धर्मको पक्ष पोषक बन्दिनँ भनेर कसम खान चाहिँ लगाउँछ होइन। अब अहिले चाहिँ यिनीहरू यो यो खालको चाहिँ संस्थाहरू चाहिँ एकदम पपुलर होइन फ्यान्सी होइन, म त लायनमा छु नि म रोटेरियन हो नि भनेपछि चाहिँ बिग बिग थिङ होइन, अनि फेरि विदेश पनि जानु पाइन्छ अरे होइन, अब नेपालीको त मेन एम त अब विदेशै जाने हो होइन, अनि भनेपछि चाहिँ एउटा चाहिँ मिम क्रिएट गरिदियो होइन, एउटा प्रोपोगान्डा क्रिएट गरिदिएर मान्छे सबै लायन्समा आयो रोटरीमा आयो, अगुवाहरू समाजलाई नेतृत्व गर्ने मान्छेहरू जति सबै लायन्स र रोटरीमा आयो, र के कसम खाएर आयो भन्दाखेरि म धर्ममा न्युट्रल हुन्छु कुनै धर्मको म चाहिँ पक्ष पोषण गर्दिनँ भनेपछि हाम्रो धर्म र संस्कृतिलाई बचाउने मान्छेहरू जो हिन्दूहरू हुन् जो बुद्धिस्टहरू हुन् होइन जो यहाँको आदि समयदेखि चाहिँ धर्म मान्दै आएका मान्छे हुन् उनीहरूलाई के गरिदियो न्युट्रलाइज गरिदियो होइन, उनीहरूले तिमीले चाहिँ यस्तै यसरी चाहिँ हाम्रो चाहिँ धर्म संस्कृतिलाई चाहिँ मेट्ने गरेर यसरी मान्छेहरूलाई गलत कुरा सिकाउनु पाउँदैन तिमीले धर्म परिवर्तन गराउनु पाउँदैन भनेर भन्ने क्षमता जसले राख्थे होइन समाजका अगुवाहरूले राख्थे तिनीहरूलाई त के गरिदियो भन्दाखेरि लायन्समा लगेर हालिदियो रोटरीमा लगेर हालिदियो, अब उसले कसम खाएको छ म त कुनै धर्मको पक्षमा बोल्दैन म त मानवताको पक्षमा बोल्छु भनेर कसम खाएको छ होइन, अब के भयो अगुवाहरूको सबैको मुख बन्द गरिदियो, त्यो मुख बन्द गरेपछि अब क्रिस्चियनिटीलाई त तपाईँको ग्राउन्ड त फ्लरिस भयो नि त, अब त्यहाँ त काम गर्न सजिलो भयो नि, यहाँ यहाँ एउटा तपाईँको मिडल लेभल हाल मिडल लेभल फ्यामिलीको मान्छेहरू चाहिँ तपाईँको बच्चा चाहिँ हेर्नुहोस् होइन लोअर मिडल र ग्रास रुटको मान्छेहरू सबै कन्भर्ट भइसक्यो हेर्नुहोस् होइन, किन भन्दाखेरि उनीहरूमा शिक्षा छैन, अगुवाहरूले जे सिकाउनु पर्ने जे पढाउनु पर्ने जस्तो संरक्षण गर्नुपर्ने, एउटा एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई,
प्रत्येक तपाईँको चाहिँ चर्चहरूमा र यो चर्चसँग रिलेटेड अहिले संस्थाहरू चाहिँ यो के संस्था भन्छ मैले नाम बिर्सेको छु, अहिले चर्चहरूको एउटा अर्को के संस्था छ मैले त्यसको नाम, त्यहाँ के गर्छ भन्दाखेरि फन्डिङ गर्छ क्या, प्रत्येक मान्छेले पैसा दिन्छ क्या होइन। पहिला चाहिँ के थियो, स्याटरडे मात्रै गर्थ्यो, अहिले बुधबार र चाहिँ शनिबार दुई दिन चाहिँ प्रोग्राम गर्न लायो होइन। अनि मिनिमम मान्छेले 100 रुपियाँ राख्छ कि, कसैले 500 राख्छ, कसैले 1000 राख्छ, कसैले लाखौँ पनि राखेको यस्ता समाचारहरू सुनिएको छ कि है। अनि त्यो फन्डबाट चाहिँ तपाईँको क्रिएट गरेको फन्डबाट चाहिँ उनीहरूले चाहिँ के गरेछ भन्दाखेरि रिलिजियस एक्टिभिटिजहरू बढाउनको लागि काम गरेछ कि। एकतिर चाहिँ यस्तो खालको गतिविधि चाहिँ तपाईँको समाजमा बढाएको छ, अर्कोपट्ट चाहिँ फेरि समाजको लब्ध प्रतिष्ठित मान्छेहरूलाई चाहिँ उताको संस्थामा अनुबन्धन गरेर है अनि उनीहरूलाई न्युट्रलाइज गरिदिइरहेको छ कि। एउटा ठुलोसँग अस्ति तपाईँको गाउँको निर्वाचनमा 2 वर्ष अगाडि चाहिँ 20 लाख मान्छे कन्भर्टेड भए होइन भन्ने चाहिँ तपाईँको चाहिँ डाटा आएको थियो कि होइन। 20 लाख मान्छेले तपाईँको चाहिँ एक हप्तामा चाहिँ तपाईँको 2 चोटिको मिटिङमा 100-200 रुपियाँ दियो होइन, महिनामा 800 रुपियाँ दियो भने होइन 20 लाख x 800 तपाईँको चाहिँ के भयो, एक महिनामा उठ्ने भयो कि पैसा कति हो, 20 लाख x 800 भनेको होइन, एक वर्षमा कति उठ्ने भयो पैसा होइन। यो देशमा अरबौँ पैसा उठाएर अनि त्यहाँ हाम्रो नेपाली दाजुभाइहरूलाई के भन्ने भन्दाखेरि तपाईँले व्यवसाय गर्न सक्नु भएन होइन, तपाईँलाई पैसा चाहियो भने हामी तपाईँलाई चाहिँ लोन दिन्छौँ, इन्ट्रेस्ट तिर्नु पर्दैन तर सर्टेन टाइम पछाडि तपाईँले फिर्ता गर्नुपर्छ भनेर चाहिँ त्यही उठेको पैसाबाट तपाईँको 2-3% मान्छेले लगानी गरिदिने अनि बिरामी भयो भने उपचार गरिदिन्छौँ भन्ने। 20 लाख मान्छेमा बिरामी कतिजना हुन्छ होइन, एउटा मान्छे बिरामी कति वर्षमा हुन्छ र त्यसको खर्च कति आउँछ होइन। अब मान्छेलाई एक किसिमको बिमा जस्तो इन्स्योरेन्स जस्तो चाहिँ देखाएर बिरामी भयो भने यसले पैसा दिन्छ, त्यही भएर चाहिँ मैले महिनाको 800 रुपियाँ दिनु पऱ्यो केही ठुलो कुरो होइन भनेर लाखौँ 20 लाख मान्छेसँग उनीहरूले फन्ड रेज गरिरहेको छ होइन। र त्यो पैसा चाहिँ यहाँ 5-10% नेपालमा खर्च हुन्छ, 90% पैसा चाहिँ तपाईँको यहाँबाट विदेश जान्छ हेर्नुहोस् होइन। हाम्रो यतातिरको हिन्दूहरूको नि गुरुहरूको शिष्यहरू चेलाहरू हुन्छ नि त ठुलो सङ्ख्यामा 50,000-1,00,000 हुन्छ नि, होइन त्यो चाहिँ कस्तो भन्दाखेरि उनीहरूले पर्सनल्ली एउटा मन्दिरलाई एउटा गुरुलाई डोनेट गरे होइन, तर क्रिस्चियनलाई डोनेट गरेको पैसा त क्रिस्चियन संस्थामा डोनेट गरेको पैसा त त्यो त नेपालमा रहेन नि त होइन। त्यो पैसा त के हो भन्दाखेरि 5-10% चाहिँ नेपालमा खर्च भयो, 90% पैसा चाहिँ नेपालबाट निस्केर अब विदेश जाने भयो कि होइन। त्यो चर्च कुन हो होइन, क्याथोलिक चर्च हो कि, प्रोटेस्टेन्ट चर्च हो कि, कहाँको कस्तो चर्च हो, त्यो कोरियन चाहिँ तपाईँको चाहिँ मुनको चर्च हो कि कसको चर्च होइन। त्यो पैसा नेपालबाट निस्केर जाने भयो कि, यो गरिब देश जहाँ चाहिँ मान्छेको चाहिँ तपाईँको समझ छैन चेतना छैन यस्तो देशबाट झन् ठुलो पैसा बाहिर निस्केर आएको छ कि होइन। अब राज्यले अहिलेको सरकारले चाहिँ तपाईँको बाहिर जाने पैसालाई कसरी रोक्ने भनेर विभिन्न प्रयत्नहरू होइन, इम्पोर्टको चिजहरूलाई रोक्नको लागि चाहिँ ट्याक्सहरू बढाउने ल्याउने कुराहरू रोक्ने कामहरू गरिरहेछ, तर धार्मिक नामबाट यहाँबाट ठुलो पैसा बाहिर निस्केर हुन्छ, यहाँबाट युरोप गएको छ, यहाँबाट साउथ कोरिया गएको छ, त्यो पैसा त्यसको पनि क्यालकुलेसन हुनु जरुरी छ, त्यसले अर्थतन्त्रमा ठुलो इम्प्याक्ट हुन्छ त्यसले। र यिनीहरूले धर्मको नाममा चाहिँ हामीलाई चाहिँ एब्युज गरेर भन्दाखेरि के भने, नेपालीलाई सहयोग गर्ने, नेपालीलाई चाहिँ डोनेसन दिने होइन, नेपालीलाई खर्च गर्ने, यहाँ पैसा विदेशबाट आएको छ भन्ने होइन, तपाईँको विदेशबाट पैसा आएको छ, नेपालबाट पैसा बाहिर गएको छ। मैले भन्न तपाईँलाई 20 लाख मान्छे सदस्य भएको ठाउँमा तपाईँको महिनामा 800 रुपियाँ चाहिँ 100 रुपियाँ मात्रैको डोनेसनको हिसाब गर्ने हो भने होइन, तपाईँको 800 x 20 lakhs भने कति हो, यो तपाईँको क्यालकुलेटर पनि सुन्दा एक वर्षमा कति अरब उठ्छ पैसा होइन, र त्यो पैसा नेपालमा खर्च हुन्छ, त्यसको 10% पनि नेपालमा खर्च हुँदैन, 90% त यिनीहरूले यहाँबाट त्यो पैसा लिएर युरोप पुर्याउँछ पैसा होइन। यो गभर्मेन्ट यसमा पनि यिनीहरूको यो फन्डिङमा र यिनीहरू पैसा जाने कुराहरूमा पनि है, अब हुन त तपाईँको चाहिँ यो मनी लन्ड्रिङ भन्छ होइन, मनी लन्ड्रिङ भनेको सबै वेस्टर्नहरूले कन्ट्रोल गर्ने हो हेर्नुहोस् होइन, आफ्नो हितमा भयो भने लन्ड्रिङ इज नथिङ, आफ्नो हितमा भयो भने अनि त्यहाँबाट सरकारलाई अर्थ मन्त्रालयलाई होइन परराष्ट्र मन्त्रालयलाई उनीहरूले प्रेसर गर्न सुरु गर्छ कि। आफ्नो हितको कुरा चाहिँ ठिक छ होइन, आफ्नो अहितको कुरा चाहिँ सबै कुरा रङ होइन, चाइनिजहरूलाई उनीहरूले कन्ट्रोल गर्न खोज्छ, इन्डियनहरूलाई उनीहरूले कन्ट्रोल गर्न खोज्छ होइन, तर उनीहरूले वेस्टर्न अमेरिकनहरूलाई चाहिँ जहिले पनि पक्ष पोषण गर्न प्रयास गर्छ कि। यो कस्तो छ भन्दाखेरि नेपालमा तपाईँको स्वयम्भूनाथ मन्दिर पनि छ, बौद्धनाथ मन्दिर पनि छ होइन,
पशुपतिनाथ मन्दिर पनि छ हैन तपाईको घण्टाघरमा चाहिँ तपाईको चाहिँ मस्जिद पनि छ हैन यतापट्टि गएर तपाईको थापथलीमा ठुलो चर्च पनि छ अथवा झलाखेलमा चर्च पनि छ कि पशुपतिको मन्दिर बाहेकको चाहिँ अरु सबै चाहिँ इन्डिपेन्डेन्ट छ हैन तर पशुपतिको फन्ड र त्यहाँ भित्रको व्यवस्थापन चाहिँ राज्यले डाइरेक्ट हेर्छ हैन त्यहाँको अध्यक्ष नै राज्यले नै अपॉइंट गर्छ पशुपति विकास क्षेत्रको अध्यक्ष नै राज्यले अपॉइंट गर्छ के बुझ्नुभयो नि अरु धर्ममा चाहिँ इन्होले उठाएको पैसा गएको पैसा सब मतलब भएन हिन्दू धर्मीहरुले आफ्नो धर्म रक्षाको लागि आफ्नो मन्दिरको रक्षाको लागि आफ्नो धर्मको विकास र संरक्षणको लागि उठाएको पैसा चाहिँ हैन यो राज्यलाई जल्लै चाहिँ तपाईको क्रिश्चियनले कति उठायो भन्ने कुरा मतलब छैन जुन धर्म यो देशको आफ्नो धर्म होइन पछि आयाति ध्यान ल्याएर चाहिँ हैन इन्होले घुस खाँदाखेरि इन्होले पैसा खाँदाखेरि ल्याइएको चाहिँ धर्म हो हैन त्यसलाई इन्होले छुट दिएका छन् हैन अब परम्परागत रूपमा चाहिँ तपाईको बुद्धिस्ट धर्म चाहिँ हाम्रो आफ्नो यहाँको धर्म हो हाम्रो माटोको धर्म हो हैन त्यो धर्म पनि तपाईको वेस्टर्नहरुले चाहिँ कब्जा गरिसक्यो हैन उनीहरुले नै तपाईको चाहिँ स्वामीनाथको व्यवस्थापन देखि लिएर बौद्धनाथको व्यवस्थापन हैन यहाँका चाहिँ बुद्धिस्टहरुलाई चाहिँ अमेरिका पुर्याउने युरोप पुर्याउने हैन अनि नेपाली अरु अन्य हिन्दू भन्दा चाहिँ तपाईको चाहिँ बुद्धिस्टहरुको क्रिश्चियन नजिकको हैन त्यही भएर त अहिले तपाईको तामाङ जातिहरु चाहिँ तपाईको 95-98% चाहिँ तपाईको क्रिश्चियन कन्भर्ट गर्दैछ के हिजो रातो चाहिँ रोग लाएर भन्थ्यो भनेर चाहिँ तपाईको चाहिँ तपाईको उसमा चाहिँ काभ्रे भित्र पसेको हैन हाम्रो चाहिँ यहाँ नौलपरासी के भन्छ यो हेटौँडातिरमा पसेको मान्छे अथवा धादिङमा चाहिँ तपाईको चाहिँ माथि गएको एउटा चाहिँ म बुद्धिस्ट हुँ भनेर गएको एउटा विदेशी वेस्टर्नर हैन हैन हाम्रो भाषामा चाहिँ कुइरे चाहिँ पहिलो चाहिँ बुद्धिस्टको रोग लाएर पस्छ हैन अनि त्यसपछि गएर उसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो मनस्ट्रीभित्र चर्च बनाउन सुरु गर्छ उसले मान्छे कन्भर्ट गरिदिन्छ उसले हैन र एउटै मात्रै राज्यले कन्ट्रोल गर्ने भनेको पशुपतिनाथको मन्दिर हो हैन हिन्दूहरूले चढाएको पैसा चाहिँ राज्यले किन कन्ट्रोल गर्ने हैन हिन्दू धर्मको इतिहास जोगाउनलाई त्यसको संस्कृति जोगाउनलाई हैन त्यसको परम्परा जोगाउनको लागि र अन्य मन्दिरहरू बनाउनको लागि हिन्दूहरूले त्यसलाई कन्ट्रोल गर्छौ नि त हैन पशुपति विकास कोषको सदस्यहरू सबै हिन्दूहरू छैनन् हिन्दू मन्दिरभित्र अन्य धर्मको मान्छे बस्नु मिल्छ राज्यले त्यसरी चाहिँ इन्फ्लुएन्स गर्न मिल्छ हैन हाम्रो संस्कृतिलाई ड्यामेज गर्ने काम हाम्रो रिलिजनलाई ड्यामेज गर्ने काम चाहिँ हैन यो भ्रष्ट चाहिँ तपाईको सरकारमा बसेका चाहिँ नेताहरूले हैन हाम्रो इतिहासलाई हाम्रो संस्कृति हाम्रो परम्परा हैन हामी जे हौ जहाँबाट हामी यो कुरालाई ड्यामेज गर्नको लागि यो भ्रष्टाचारीहरूले चाहिँ ठुलो चाहिँ तपाईको चाहिँ यिनीहरूले काम गराएछ अर्काको चाहिँ अर्को धर्मलाई चाहिँ यहाँ इन्क्लुड गर्नलाई ल्याउनलाई समर्थन गर्नलाई हैन उनीहरूले त्यो वातावरण सिर्जना गरेर चाहिँ यस्तै भइराखेको फेरि हिन्दू धर्मको एउटा नाम निशान नरहला सर्वभौमिक होइन होइन अब कस्तो भन्दाखेरि अब रियाक्ट गर्ने समय आयो कि होइन हिजोसम्म के थियो भन्दाखेरि हामीले चाहिँ हामी हिन्दू हौ हामी बुद्धिस्ट हौ भनेर हामी बसिरहेको थियौँ होइन अब आज के भन्दा अब हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने बेला आयो होइन अब मान्छेहरू बोल्न सुरु गरे होइन मान्छेहरूले चाहिँ तपाईँको आवाज चर्को गर्न सुरु गरे होइन र रियाक्ट गर्न सुरु गरे होइन अब यसले बिस्तारै ठुलो रूप पाएर सङ्गठित हुन्छ होइन अनि त्यसपछि प्रतिवाद सुरु हुन्छ होइन अब प्रतिवादको रूप चाहिँ कहाँ कहाँसम्म पुग्छ कस्तो पुग्छ होइन त्यो एउटा छलफलको विषय हुन्छ सङ्गठन गरेर सदस्यताको विषय मात्रै हुन्छ कि होइन अब धेरै जस्तो ठाउँहरूमा कन्फ्लिक्ट छ नि त छैन त होइन तपाईँ चाहिँ मुस्लिमहरूको देशमा जानुभयो भने अर्को धर्मको मान्छे छ भने होइन त्यहाँ कन्फ्लिक्ट सुरु भयो कि त अर्को धर्मको मान्छे भाग्नु पऱ्यो के गर्नु पऱ्यो कि त्यो राज्यले संरक्षण गर्न सक्नु पऱ्यो होइन आजको दिनमा तपाईँ मालदिव्स भन्ने देशमा जानुभयो भने टिका लगाएर तपाईँ सडकमा निस्किन सक्नु हुँदैन तपाईँलाई त्यहाँको कानुनले चाहिँ तपाईँको प्रतिबन्ध लगाएको छ होइन आज तपाईँको सिरियामा तपाईँ जानुभयो भने चाहिँ उतातिरबाट अमेरिकनहरूले बमबार्ड गरिरहेको छ विभिन्न देशमा जुनसुकै रिलिजियस ग्रुप स्ट्रङ हुँदै जान्छ उनीहरूले चाहिँ के छ अतिवाद त्यहाँ चाहिँ सृजना गरेर अरूलाई होइन कतिपय चाहिँ तपाईँको वेस्टर्न कन्ट्रीहरूमा चाहिँ मुस्लिमहरूलाई बुर्खा लगाउन प्रतिबन्ध गरेछ होइन अब विभिन्न न्युहरू छन् सबै मान्छे आतङ्ककारी छैन होइन तर केही मान्छेहरू आतङ्ककारी छन् होइन र राज्यमा बस्ने मान्छे नै आतङ्ककारी छ होइन उसले आफ्नो प्रशासनलाई आफ्नो सुरक्षा निकायलाई राज्य संयन्त्रलाई प्रयोग गरेर होइन आफूभन्दा अपोजिटको चाहिँ धर्मको मान्छेलाई चाहिँ उसले चाहिँ डाउन साइज गर्न खोज्छ जुन इराकमा सदाम हुसेनले पनि गरिरहेको थियो पहिला होइन यो धेरै अब क्रिस्चियन मुलुकमा पनि उनीहरूले अरू धर्मको मान्छेलाई डाउन साइज गर्ने प्रयास गर्छन् तपाईँको अमेरिकाको एउटा तपाईँले चाहिँ उनीहरूको कुरा नेपालमा आयो भने ओहो बुद्धिस्टको उनीहरू कत्रो सपोर्टर दलाई लामाको उनीहरू कत्रो सपोर्टर होइन
अब त्यसमा पोलिटिकल इन्ट्रेस्ट छ किन भन्दाखेरि टिबेटबाट हामीले केही अनि इन्फिल्ट्रेसन गरेर चाहिँ हामी चाहिँ टिबेटलाई ब्रेक गर्न सक्छ कि यताको इन्फ्लुएन्स उता पुऱ्याउन सक्छ भनेर नेपालमा उनीहरूले गतिविधि गर्छन्, टिबेटमाहरूलाई बुद्धिस्टहरूलाई चाहिँ उचाल्छन् होइन। अब भइदियो के पछिल्लो समय भन्दाखेरि जुलिया रोबर्ट जस्तो चाहिँ हलिउड एक्ट्रेसहरूदेखि लिएर विभिन्नहरू चाहिँ तपाईँको बुद्धिज्ममा चाहिँ कन्भर्ट भइदियो। अमेरिकामा बुद्धिज्मको यत्रो ठुलो इन्फ्लुएन्स भयो कि अब अमेरिकनहरूलाई डर भयो। हामीले त टिबेट इस्युलाई चाइनिज इस्युलाई लिएर पो हामीले यो यो बुद्धिज्मको चाहिँ प्रोपोगान्डा गरेको हो त, हाम्रो अमेरिकनहरू नै वेस्टर्नर्सहरू नै कन्भर्ट होस् भनेर गरे त होइन। अनि यिनीहरूले यहाँबाट चाहिँ तपाईँको चाहिँ इन्भाइट गरेर लाने कर्माबाहरू रिम्पोचेहरू होइन उनीहरूलाई अनि सेक्स स्क्यान्डलमा फसाइदिने होइन, उसलाई चाहिँ फाइभ स्टार होटलमा राखेर चाहिँ प्रस्टिच्युट पठाइदिने अनि भिडियो लिक गरिदिने होइन, कर्माबा कट होइन अन सेक्स स्क्यान्डल्स भनेर चाहिँ अनि तपाईँको न्युजहरूमा गर्ने ए बुद्धिज्म यस्तो राम्रो यस्तो यस्तो भनेको त होइन रहेछ, यत्रो ठुलो धर्मगुरु नै यस्तो स्क्यान्डलमा फस्यो भनेपछि अनि त्यसरी अमेरिकनहरूलाई वेस्टर्नर्सहरूलाई कन्भर्ट हुनुबाट उनीहरूले टाइमली बुद्धिज्म बुद्धिज्मलाई हानेर बुद्धिज्मका कर्मापा रिम्पोजीहरूलाई हानेर चाहिँ उनीहरूले रोक्ने प्रयास चाहिँ उनीहरूले गरिरहन्छन्। दिस इज मोर पोलिटिकल। हाम्रो देशमा पनि तपाईँको यो क्रिस्चियनिटी धर्मको लागि आएको होइन यिनीहरू, यिनीहरू यो देशको चाहिँ तपाईँको जुन सामरिक चाहिँ यसको चाहिँ स्ट्रेन्थ हुन्छ यहाँ बस्यो भने होइन, आजको वर्ल्डको बिगेस्ट ग्रोइङ कन्ट्रीहरू इन्डिया र चाइनाको बिचमा चाहिँ तपाईँको चाहिँ वेस्टर्नर्स बस्न पायो भने यो इकोनोमीमा चाहिँ हामी खेल्न पाइन्छ होइन, अनि पोलिटिकली खेल्न पाइन्छ होइन, उनीहरूका भित्र चाहिँ हामीले चाहिँ द्वन्द्वहरू मचाउनु पाइन्छ होइन, र उनीहरूलाई ब्रेक गर्न पाइन्छ होइन, र उनीहरूको भित्र नै त्यो रोग हालिदियो भने नेपाली भित्र जसरी यो रोग हालिदियो हामीभित्र चाहिँ डिभिजन गर्ने खालका जातीय कुराहरू भेकीय कुराहरू होइन विभिन्न कुराहरूलाई चाहिँ भित्र हालिदिएपछि हामी लड्ने भयो होइन, लडेपछि हामी कमजोर भयो। यही चिज चाहिँ उनीहरूले चाहिँ चिनमा पनि गर्न खोजिरहेको छ, यही चिज उनीहरूले भारतमा पनि गर्न खोजिरहेको छ। जस्तो राजनीति राजालाईसम्म आउन सकिन्छ भने कस्तो मान्नुहुन्छ तपाईँ कमलजीको पार्टी भन्नुको चाहिँ सडकमा उत्रिरहेछ राजा चाहियो चाहियो भनेर होइन, एक खालको चाहिँ आह्वान भइरहेछ। यसो हेर्दाखेरि मोटामोटी हेर्नुहोस् राजा चाहिँ तपाईँको राजा यत्रो सयौँ वर्षदेखि चाहिँ तपाईँको चाहिँ यो देशमा शासन गरेको राजसत्ता किन हट्यो भन्ने कुरा मेजर हो पहिलो कुरा के होइन। राजा भनेको जहिले पनि सांस्कृतिक धार्मिक राजा हुन्छ होइन, राजा रहने भनेको त्यो देशको संस्कृतिले मात्रै राजा रहन सक्छ। आज राजा थाइल्यान्डमा छ त्यहाँको संस्कृतिले नै राखेको, आज राजा जापानमा छ त्यहाँको संस्कृतिले नै राखेको, आज राजा बेलायतमा छ महारानी भन्नुहोस् होइन बेलायतमा छ त्यहाँको संस्कृतिले राखेको, साउदी अरेबियामा चाहिँ आज राजा छ त्यहाँको संस्कृतिले राखेको होइन। राजा जति बेला त्यो संस्कृति र धर्मको पक्षपोषक हुन्छ होइन र त्यहाँका मान्छेको मनमा बस्छ होइन, त्यो राजा निरन्तर सधैँको लागि त्यो देशको चाहिँ राजा बनेर बस्न सक्छ होइन। आज थाइल्यान्डको राजाले तपाईँको चाहिँ सामान्य इसारा गर्दाखेरि होइन त्यहाँको सरकार परिवर्तन हुन्छ, राजनैतिक संरचना परिवर्तन हुन्छ होइन, किन भन्दाखेरि ती जनताको मूल मान्छे नै राजा हो होइन। तर हाम्रो देशको राजामा चाहिँ त्यो सांस्कृतिक पक्ष छैन होइन, यिनीहरूले दुई तिन जेनेरेसनदेखि उनीहरू चाहिँ क्रिस्चियन कलेजमा पढाएछ होइन, उनीहरूले बुझेको पनि म्याक्सिमम् चाहिँ तपाईँको क्रिस्चियन कुराहरू नै बुझेको छ होइन। राजालाई त अब के भन्ने, तपाईँको नेपाली प्रश्न बोल्न आउँदैन, यहाँको संस्कृतिलाई चाहिँ उहाँले कसरी चाहिँ तपाईँको चाहिँ एड्रेस गर्ने होइन, गर्न सक्छ सक्दैन नि त। जति बेला राजा सांस्कृतिक रूपले चाहिँ संरक्षित हुँदैन पक्षपोषित हुँदैन होइन, त्यसपछि ऊ एउटा शासकमा चाहिँ तपाईँको रूपान्तरण हुन्छ होइन। शासक भनेको जहिले पनि राजनीतिले परिवर्तन गर्न सक्छ होइन, र यो अहिलेको पोलिटिक्सले राजा चाहिँ हाम्रो भन्दाखेरि राजा बडा महाराज धीराज श्रीपाँच होइन त्यो नाम, तर सांस्कृतिक राजा भएन, धार्मिक राजा भएन, परम्परागत राजा भएन। राजा कस्तो भयो भन्दाखेरि बेलायती फुली लगाउने, बेलायती ड्रेस लगाउने, बेलायती लौरो बोक्ने, पृथ्वीनारायण शाहले तपाईँको ब्रिटिस ड्रेस लगाएको थिए होइन, अहिलेका राजाले त तपाईँको त लगाए, महेन्द्रले लगाए, वीरेन्द्रले लगाए, ज्ञानेन्द्रले लगाए, लगाएन होइन। यो संस्कृतिलाई छोडेर उनी बेलायती संस्कृतितिर बढी उन्मुख भए होइन, शुक्रबार रात्रिकालीन भोज कसले गर्छ, बेलायतीहरूले गर्छन्, क्रिस्चियनहरूले गर्छन् होइन, दरबार हत्याकाण्ड त्यही भोजको समयमा बाँध्यो होइन। तपाईँको राजा रहिरहनको लागि चाहिँ त्यो देशको सांस्कृतिक रूपमा चाहिँ त्यो राजा जोडिएको हुनुपर्छ होइन। हाम्रो देशको धर्म कमजोर हुनुमा चाहिँ राजसंस्थाको ठुलो हात छ
होइन तपाईँ नेपालको इतिहास पल्टाएर हेर्नुहोस्, हामी 5,000-10,000 वर्ष पुरानो यो राज्य यहाँको चाहिँ सिभिलाइजेसन हो भनेर हामीले भनिरहँदाखेरि पनि होइन, यहाँ चाहिँ शिक्षाका चाहिँ तपाईँको कुन कुन केन्द्रहरू थिए? पहिलो शिक्षाको चाहिँ तपाईँको चाहिँ संस्था, शैक्षिक संस्था चाहिँ कुन हो, कहिले खुल्यो? होइन, राजाले पहिलो पटक नेपालमा शिक्षक संस्था चाहिँ दरबार हाई स्कुल भनेर खोल्यो, हाई स्कुल। नेपालमा त तपाईँको त विद्यालय, गुरुकुल, पाठशाला भनेर खोल्नुपर्ने होइन, किन ती खोलेन? किन चाहिँ तपाईँको अस्ति भर्खरै 5,000-10,000 वर्ष पुरानो संस्कृति भएको ठाउँमा किन 65 वर्ष अगाडि मात्रै स्कुल खोल्यो र किन हाई स्कुल खोल्यो? होइन, किन भन्दाखेरि ऊ 100% ब्रिटिस कल्चर, ब्रिटिस सिस्टमबाट ऊ इन्फ्लुएन्स थियो। उसको रहन सहन, बोली भाषा, खाने उठ्ने बस्ने, होइन, उसले कानुन सबै बेलायती ल्याएको थियो। होइन, उसको कानुन के थियो? बेलायती थियो। उसको आदर्श के थियो? बेलायती थियो। तर ऊ कहाँको राजा थियो? नेपालको राजा थियो। होइन, के भयो? अब बेलायती राजाहरू नेपालको तपाईँको चाहिँ सिंहासनमा बसेको जस्तो भयो, त्यो सांस्कृतिक धार्मिक पक्ष चाहिँ के भयो? डिस्कनेक्ट भयो, त्यहाँ ग्याप भयो। होइन, फलस्वरूप राजा शासक भयो, सैनिकले राखेको राजा भयो, पुलिसले राखेको राजा भयो, के मन्त्रीले, क्षेत्रीय प्रशासकले, होइन, पञ्चले राखेको राजा भयो। अल्टिमेटली त्यो शासक के भयो भन्दाखेरि राजनैतिक एन्टिटी हो शासक भनेको, राजा भनेको राजनैतिक एन्टिटी होइन, त्यो सांस्कृतिक एन्टिटी हो त्यो। होइन, अब त्यो त्यो प्रशासनिक तपाईँको शासकलाई चाहिँ तपाईँको चाहिँ के गरिदियो भन्दाखेरि राजनीतिले हटाइदियो। अब राजा पुनर्स्थापना हुने एउटै मात्रै उपाय चाहिँ के हो भन्दाखेरि, होइन, अब त म त ज्ञानेन्द्रलाई चाहिँ राजा फेरि बनाउँछन्, ल्याउँछन् र जनताले मान्छन् होला न, होइन, 2-4 लाख, 10 लाख, 20 लाख मान्छे मान्छन् होला, होइन, त्यो त्यो एउटा पोलिटिकल पार्ट भयो। तर राजा भनेको देशले मानेको हुनुपर्छ, होइन, त्यो ज्ञानेन्द्र पूर्व राजासँग त्यो भित्रकै, होइन, अब अहिले मेरो राजगति गयो भने चाहिँ धर्म खोज्न आएर भएन कि, होइन, धर्मको घोडा चढेर गएर फेरि सिंहासनमा बस्छु भनेर भएन कि, होइन, तपाईँको हिन्दू धर्म, हिन्दू संस्कृति, बुद्ध धर्मको दर्शन बुझ्नको लागि चाहिँ तपाईँ इङ्ग्लिस बोलेर हुन्छ? हुन्छ, हुँदैन नि। यहाँभित्रका चाहिँ तपाईँको वेदान्तहरू के, उपनिषद्हरू के, होइन, यहाँभित्रका चाहिँ तपाईँको सांस्कृतिक पक्षहरू के हुन्, त्यो कुरालाई उहाँले आत्मसात गरेको हुनु पऱ्यो, होइन, र त्यसको एउटै मात्रै सम्भावना के हो? यदि एउटा पोसिबल वे के हो त, वे आउट के हो भनेर हामीले सोच्यो भने पोसिबल वे आउट कुड बी त्यो 5% होला, 100 में 5% भने राजा हुन सक्दैन होला। तर 5% को पोसिबिलिटी पनि के हो त भन्दाखेरि उहाँको नाति हृदयेन्द्रलाई, होइन, हृदयेन्द्रलाई हृदयगन गरी, होइन, यहाँको सांस्कृतिक पक्ष, यहाँको धार्मिक पक्ष, नेपालको इतिहासको पक्ष, यहाँको परम्पराको पक्षमा उसलाई हुर्काउनु पऱ्यो। होइन, अब यहाँ एउटा गलतफहमी के छ भन्दाखेरि टुपी पाल्ने चाहिँ तपाईँको ब्राह्मण हो अथवा बाहुन हो भन्ने मात्रै गलतफहमी छ कि, होइन, त्यो हिन्दूहरू हो, होइन, त्यसको तपाईँको हाम्रो यताको वैज्ञानिक कारण छ, हाम्रो धार्मिक वैज्ञानिक कारण छ, होइन, त्यसको अर्थ छ, होइन, क्षेत्रीयहरूले पनि तपाईँको चाहिँ उति बेला चाहिँ तपाईँको चाहिँ 9 शताब्दीमा जति बेला चाहिँ आदि शङ्कराचार्य थिए अथवा चाहिँ तपाईँको चाहिँ एलेक्जेन्डरले तपाईँले जति बेला चाहिँ भारतमा चाहिँ आक्रमण गर्यो, होइन, त्यति बेला राजा राजकुमार सबै हिन्दूहरूले चाहिँ टुपी पाल्ने चलन थियो। किन भन्दाखेरि त्यो संस्कृत र त्यो भित्रको फिलोसफी बुझ्नको लागि चाहिँ त्यो अनुशासन जरुरी थियो, होइन। अब हृदयेन्द्रलाई चाहिँ उहाँले यहाँको संस्कृति पढाउनु पऱ्यो, यहाँको धर्म पढाउनु पऱ्यो, होइन, होइन, यहाँको बुद्धिज्मको कोर फिलोसफी पढाउनु पऱ्यो, यहाँको हिन्दुइज्मको कोर फिलोसफी पढाउनु पऱ्यो, होइन, र यहाँको सांस्कृतिक राजा बनाउने प्रयास गर्नु पऱ्यो, होइन, र आज यो बिगारेर राजादेखि डेटोरेट गरेर लगेको संस्कृति र धर्म, होइन, पोलिटिकल पार्टी आएपछि चाहिँ तपाईँको बिगारेर ध्वस्त बनाएर लगेको धर्म र संस्कृतिले अब राजालाई पुनरुत्थान गर्न सक्ला त, पुनर्स्थापित गर्न सक्ला त, के मान्छेको मनमा फेरि धर्मलाई त्यति ठुलो चाहिँ तपाईँको चाहिँ स्थान होला, संस्कृतिलाई त्यति ठुलो स्थान होला, हामीले फेरि जोगाउन सकिएला? राजा म हिन्दू हो भनेर मात्र है, अब हिन्दू हाम्रो भित्र नै त्यति बलियो छैन हिन्दू, होइन, त्यो हिन्दूले राजालाई लगेर त्यो कुर्सीमा बसाउन सक्छ? उनीहरूमा त्यो स्ट्रेन्थ छ? आजको दिनमा त्यो छैन, हिन्दूले मान्दिए पनि त्यो स्ट्रेन्थ छैन, होइन, अर्को पक्ष धेरै बलियो भएर आइसक्यो भने अब हृदयेन्द्रबाट चाहिँ चाहिँ राजाले यो कुरा सुरु गर्नुपर्छ, होइन, र संस्कृति परम्परा होइन धर्मलाई महत्त्व दिएर चाहिँ
उहाँले उहाँको नातिलाई ब्रटअप गरेन. अब हि इज गेटिङ क्वाइट ओल्ड अहिले होइन. अब उमेरको हिसाबले भन्यो भने त रेन्द्रको पालो पनि अलि पहिले हो. जति बेला 5-7 वर्षको उमेरदेखि नै उहाँले त्यो कल्चरबाट ब्रटअप गर्नुपर्थ्यो. ढिलै भए पनि त्यो प्रयास गर्दाखेरि चाहिँ होइन पोजिसन चाहिँ अहिलेको भन्दा धेरै राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ. यो त तपाईँको चाहिँ कस्तो हो भन्दाखेरि शिक्षकहरूलाई पढाउनु पऱ्यो होइन, शिक्षकहरूले बुझ्नु पऱ्यो होइन. हिन्दुइज्म भनेको के हो, यसको भित्रको कोर फिलोसफी के हो होइन, यसले जीवन दर्शनमा कस्तो असर गर्छ. बुद्धिज्म भनेको के हो, यसको भित्रको कोर फिलोसफी भनेको के हो, यसले जीवन दर्शनमा चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ शिक्षकहरूले पढ्नु पऱ्यो, शिक्षकहरूलाई पढाइनु पऱ्यो होइन. हिन्दूभित्रैबाट त्यस्ता संस्थाहरू पनि चाहिँ तपाईँको चाहिँ के हुनु पऱ्यो, आउनु पऱ्यो होइन. र तिनीहरूले शिक्षकहरूलाई पढाउनु पऱ्यो. यदि त्यो आमा पनि शिक्षक हो, उसको चाहिँ बाउ पनि शिक्षक हो, र उसको स्कुलमा पढाउने चाहिँ गुरुहरू पनि शिक्षक हुन् होइन. अहिले त कस्तो भन्नु त, अहिले पनि हामी चाहिँ तपाईँको स्कुल पढ्दाखेरिको चाहिँ हाम्रो चाहिँ शिक्षकलाई हामीले देख्यौँ भने होइन श्रद्धाले हामी कस्तो झुक्छौँ कि होइन. अब अहिलेको टिचरलाई कसले रेस्पेक्ट गर्ने गर्छ, कसैले पनि गर्दैन. किन भन्दाखेरि विद्यार्थीको मनमा हृदयमा होइन उनीहरूले गौरव गर्नपर्ने कुरो होइन. शिक्षकले पढाएकै छैन उसलाई, त के छ भन्दाखेरि एदेखि जेडभित्रका शब्दहरू पढाउने, 45 मिनट विद्यार्थीको अगाडि चिच्याउने, मोटरसाइकल स्टार्ट गर्ने, अर्कोमा दौडेर पुग्ने, अर्कोमा पढाउने, एट द एन्ड अफ द मन्थ कति लाख रुपियाँ कति हजार रुपियाँ कमाउने हो त्यो गर्ने होइन. उसलाई राष्ट्र धर्मको कुरा मतलब छैन, राष्ट्रियताको कुरा मतलब छैन, समाजको कुरा मतलब छैन होइन. पढाएका जति सबै चाहिँ तपाईँको क्रिमिनल भएर निस्किरहेछन्, भ्रष्टाचारी भएर निस्किरहेछन्, ड्रग एडिक्ट भएर निस्किरहेछन् होइन. राष्ट्रियता कसैमा छैन, सब विदेश गइरहेछ, कहाँ छैन होइन. एउटा शिक्षकले पढाउने कुरा त्यही हो होइन. उनीहरूको भित्र चाहिँ त्यो उनीहरूलाई छोएको छ, त्यो कुराले उनीहरूलाई लागेको छ, म गुरु हुँ होइन, मैले यसलाई शिक्षा दिइरहेको छु, यसलाई मैले शिक्षा जीवन उपयोगी शिक्षा दिनुपर्छ, जीवनको आदर्शको शिक्षा दिनुपर्छ भन्ने कुरा शिक्षकले मनन गरेछ होइन. मैले महिनामा कति पैसा जम्मा गर्छु भनेर चाहिँ शिक्षक दौडिरहेको छ, उसमा जिम्मेवारी नै छैन होइन. उसले आफूले पढाएका विद्यार्थीलाई अराष्ट्रिय बनाइरहेछ, देश छोड्ने बनाइरहेछ, अपराध गर्ने बनाइरहेछ, भ्रष्टाचार गर्ने बनाइरहेछ होइन. शिक्षा प्रणाली नै ठिक छैन, शिक्षक नै ठिक छैन, अभिभावक नै ठिक छैन. यो सबैमा एकचोटि चाहिँ तपाईँको चाहिँ रियलाइज गर्ने परिस्थिति चाहिँ उत्पन्न गराएर उनीहरूलाई आत्म तपाईँको मनन गर्ने, आत्मआलोचना गरेर अब हामी राष्ट्रको पक्षमा बस्छौँ, यो देशलाई बनाउँछौँ होइन. हाम्रो राष्ट्रियता सबभन्दा ठुलो कुरा हो, हाम्रो इतिहास सबभन्दा ठुलो कुरा हो, हाम्रो परम्परा ठुलो कुरा हो, यो माटो ठुलो कुरा हो, र यो माटोबाट बनेको हामीहरू हाम्रा सन्ततिहरू ठुलो कुरा हो भन्ने कुरा उनीहरूले पहिलो प्राथमिकतामा राख्नुपर्छ. त्यसपछि अनि पैसा आम्दानीको कुरा. तपाईँलाई अझै भनौँ, हाम्रो इतिहास कस्तो हो, जति बेला गुरुकुल परम्परा थियो होइन, जति बेला एउटा शिक्षकले तपाईँको यहाँबाट चाहिँ तपाईँको काशी विश्वविद्यालय गएर पाटलिपुत्रको विश्वविद्यालय गएर पढ्थ्यो होइन, त्यति बेला पढेर आएर कुनै चौताराको चाहिँ मुनि चाहिँ एउटा गुरु बस्थ्यो होइन, र तपाईँका स्लेटमा चाहिँ तपाईँका चाहिँ त्यो उसले लेखिन्थ्यो, तपाईँ कमेरोले चाहिँ तपाईँको चाहिँ लेखेर विद्यार्थीलाई उनीहरूले आफैले सेल्फ मोटिभेट भएर पढाउँथे, र विद्यार्थीले के दिन्थ्यो थाहा छ, विद्यार्थी त्यति बेला कुन गाउँबाट आएको, कहाँबाट आएको, त्यति बेला त पोखरा अथवा काठमाडौँ भनेर ठुलो पपुलेसन थिएन नि, सबै मान्छे पोखराकाले मात्रै पढ्ने पनि थिएन नि, गाउँ दूर दराजका मान्छेहरू पढ्न त्यहाँ गुरु हुनुहुन्छ अरे, शास्त्री हुनुहुन्छ अरे, आचार्य हुनुहुन्छ अरे होइन. तपाईँको चाहिँ यति पढेको चाहिँ गुरु हुनुहुन्छ अरे, त्यहाँ मध्यमा पढेको गुरु हुनुहुन्छ अरे भनेपछि चाहिँ ती मान्छेहरू गाउँ गाउँबाट चाहिँ झोला बोकेर, गुन्द्री बोकेर, थर्कटी बोकेर उनीहरू गुरुको गुरुकुलमा आएर बस्थे होइन. र गुरुलाई उनीहरूले दिनभरि माग्न गएर भिक्षाटन गर्नु गएर घर घरमा गएर चाहिँ चामल मागेको, मस्यौरा मागेको चिज लगाएर त्यो चिज गुरुलाई, गुरुको परिवारलाई खानको लागि चाहिँ सँगै बाँडेर उनीहरूले खान्थ्यो. गुरुको पुरानो चाहिँ पारिश्रमिक के थियो भन्दाखेरि उसको धन भनेको उसको ज्ञान थियो, र ज्ञान बाँड्नु उसको सबभन्दा ठुलो चाहिँ उसले दिने अथवा पाउने कुरा थियो, र उसको जीवनयापन चाहिँ विद्यार्थीले भिक्षाटन गरेको होइन, सिधाबाट चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ जीवन चाहिँ तपाईँको उनीहरूले बिताउँथ्यो. उसका गुरुका चाहिँ जहान परिवारले बच्चाहरू त्यसरी हुर्किन्थे, र त्यहाँका चाहिँ विद्यार्थीहरू पनि त्यसरी नै हुर्किन्थे. त्यस्तो परम्पराबाट आएको हामी आज होइन, ज्ञान बाँड्नु होइन, नैतिक शिक्षा बाँड्नु सबभन्दा ठुलो परम्पराबाट आएको हामी होइन. तर अहिले आएर के भयो, मास्टरलाई पैसा चाहिएको छ होइन, तपाईँको क्लासै क्लास दौडेर नभएर उसले चाहिँ कन्सल्टेन्सी खोलेर बसेको छ होइन. उपायहरू धेरै छन् होइन, श्रीमतीले एउटा दोकान खोलिदियो बिहान बेलुका हेर
होइन व्यवसाय नै गर्न मन लाग्यो भने आम्दानी त्यताबाट जुटाउँ। विद्यार्थीले किन गलत मार्गमा लैजाने होइन, राष्ट्रलाई किन कमजोर बनाउने, त्यो विषयमा चाहिँ शिक्षकहरूले चाहिँ सोच्नु जरुरी छ। अब कस्तो छ भन्दाखेरि संस्था बनाएका छन्, हेर्नुहोस् है, उद्योग वाणिज्य सङ्घ भनेर बनाएको छ, सबै उद्योगिक व्यवसायीहरू त्यहाँको सदस्य छन्, अनि विभिन्न होटेलियर्स भनेर होटलहरूको संस्था बनाएको छ, रेस्टुरेन्ट भनेर होइन रेबेन भनेर बनाएको छ होइन, अनि यङ एन्टरप्रेनर भनेर संस्था खोलेर बसेका छन् होइन। म चाहिँ के भन्छु, फेरि राज्यको पनि छ, पर्यटन बोर्ड भन्ने पनि छ होइन, राज्यको फेरि यी विभिन्न चाहिँ तालिम दिने भनेर चाहिँ ठुलो करोडौँको बजेट अरबौँको बजेट पनि खर्च गरिएको छ होइन। यी संस्थाहरूले र उनीहरूले र हामी जस्ता मान्छेहरूले पनि अलिकति रिसर्च गरेर होइन, अब चाहिँ कुन व्यवसाय गर्दाखेरि चाहिँ कुन व्यवसाय यो सहरको लागि आवश्यक छ, यो क्षेत्रको लागि आवश्यक छ, किन आवश्यक छ, यसको पोटेन्सियल्स कति हो होइन। अब एउटाले रेस्टुरेन्ट खोल्यो, अब तपाईँको 500 रेस्टुरेन्ट खोल्यो, एउटाले दोकान खोल्यो, 500 दोकान खोल्यो, यति कम्पिटिसन भयो कि कोही पनि सर्भाइभ गर्न सकेन। एउटा रिसर्च गरेर यहाँ जे कुरा उपलब्ध छैन होइन, यहाँ जे कुरा खोज्दाखेरि पाइँदैन, आवश्यकता छ तर यहाँ उपलब्ध छैन, ती कुराहरूलाई रिसर्च गरेर यस्ता उद्योग वाणिज्य सङ्घ जस्ता चाहिँ संस्थाहरूले, यङ एन्टरप्रेनर भने जस्ताहरूले, पर्यटन बोर्ड भनेकाहरूले, अथवा यी होटल रेस्टुरेन्ट भनेर चाहिँ जो संस्थाका अध्यक्ष भएर हिँडिरहेछन्, समितिमा बसिरहेछन्, यिनीहरूले रिसर्च गरेर त्यसको रिजल्ट दिन जरुरी छ। सरकारी पक्षले पनि रिसर्च गरेर चाहिँ तपाईँको दिनुहुन्छ, अनि उसले ल यो चाहिँ हुन्छ है, यो व्यवसाय चाहिँ हुन्छ भनेर भनिसकेपछि पनि त्यसलाई सस्टेन गराउनको लागि राज्य पक्षले अथवा यस्ता भनिएका चाहिँ मदर अर्गनाइजेसनहरूले उसलाई सस्टेन गराउनको लागि पनि सपोर्ट गर्नुपर्छ व्यवसाय सुरु भइसकेपछि पनि। हामी प्रोग्रामको एन्डिङ धेरै भनिसक्यो सर यति बेला, र समय र संवादको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु सर? मेरो त हेर्नुहोस्, अब हामीले युथ फर सेवा भन्ने एउटा संस्था चलाउँछौँ, यो संस्थाले चाहिँ तपाईँको हामीले टोल टोलमा चाहिँ हामीले चाहिँ सेन्टरहरू खोलेको छ हामीले, र हामीले अभिभावकहरूलाई भन्छौँ, हामी यो देशको राष्ट्रियताको विषयमा कुरा गर्छौँ, यो देशको संस्कृतिको विषयमा कुरा गर्छौँ, इतिहासको विषयमा कुरा गर्छौँ, धर्मको विषयमा कुरा गर्छौँ होइन, र तपाईँ जुन संस्कृतिबाट आउनुभएको, जुन धर्मबाट आउनुभएको, जुन परम्पराबाट आउनुभएको, जुन इतिहासबाट आउनुभएको होइन, त्यो चिज चाहिँ तपाईँको बच्चाले बुझ्नुपर्छ र तपाईँले उसलाई बुझाउनुपर्छ होइन, र हामीले चाहिँ हामी बुझाउनको लागि चाहिँ हामीले प्रयास गरिरहेको छौँ। यो कुनै कसैले डोनेसन दिएर पैसा दिएर होइन, कुनै यो आइएनजिओ होइन, हेर्नुहोस् स्वस्फूर्त रूपमा हामीहरू आफैले एउटा समूह बनाएर हामी ठाउँ ठाउँमा गएर चाहिँ हामी यसरी पढाउँछौँ होइन। हामीले कसैले धर्म परिवर्तन गर भनेर भन्दैनौँ, तपाईँ जुन धर्मको त्यो धर्ममा बस्नुहोस्, तपाईँ जुन संस्कृतिको त्यो संस्कृतिमा बस्नुहोस् होइन, जुन परम्पराको त्यसमा बस्नुहोस्, र तपाईँ धर्म आफ्नो धर्म आफ्नो संस्कृति आफ्नो इतिहास परिवर्तन नगर्नुहोस् होइन, र यो यो विदेशमा गएर चाहिँ अर्काले बनाएको देशमा गएर चाहिँ उहाँ रमाइलो हुन्छ भन्ने कुरा नठान्नुहोस् भन्ने। अनि हामी अर्को योग ध्यानहरू होइन, अनि मोटिभेसनल कुराहरू होइन, ज्ञान गुणका कुराहरू पनि हामी गर्छौँ, सिकाउँछौँ होइन। मेरो चाहिँ अब प्राइमरी त मेरो व्यवसाय नै हो होइन, र सेकेन्डरी चाहिँ मैले चाहिँ यस्तो एक्टिभिटिजमा चाहिँ मैले समय दिन्छु होइन। अहिलेसम्म हामीले ठुलो सङ्ख्यामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले कोही क्रिस्चियन छ भने पनि उसलाई धर्म परिवर्तन गर्दैनौँ, कुनै मुस्लिम छ भने पनि हामीले धर्म परिवर्तन गर्दैनौँ, कुनै हिन्दूको धर्म परिवर्तन पनि गर्दैनौँ, बुद्धिस्टको पनि गर्दैन, या कुनै पनि धर्मको परिवर्तन गर्दैन। तपाईँ जुन परम्परा इतिहास संस्कृतिबाट आएको तपाईँ त्यसमै बस्नुहोस् र त्यसको महत्त्वहरू यो हो यस्तो यस्तोहरू भनेर हामीले सिकाउँछौँ होइन। र कति अभिभावकहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो टोलमा पनि तपाईँहरू आइदिनु पऱ्यो, यस्तो कुराहरू हाम्रो बच्चाहरूलाई भनिदिनु पऱ्यो, कतिपय कुराहरू हामीलाई नै थाहा छैन, अनि हामीले अभिभावक पनि राख्छौँ, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि सुन्नुहुन्छ, ओहो यस्तो रहेछ है, हामीलाई थाहै थिएन, हाम्रो बुवाहरूले अथवा हाम्रो स्कुलमा कसैले एउटा 50 60 वर्षको चाहिँ तपाईँको चाहिँ आमा बुवाहरूले पनि चाहिँ हामीलाई त यो कुरै थाहा थिएन नि। अब इतिहास नेपालको यो है होइन, यहाँको परम्परा यो है, संस्कृति म यो संस्कृतिको हुँ भन्दा भन्दै पनि यी विषयहरू चाहिँ हामीलाई जानकारी नै थिएन भनेर उहाँहरू चाहिँ एकदमै एकदम हर्षित मनैदेखि चाहिँ तपाईँको चाहिँ खुसी हुनुहुन्छ धेरै ठाउँहरूमा होइन। र बच्चाहरूलाई पनि हामी चाहिँ फेरि जोर जबरजस्ती राखेर थुनेर पढाउने पनि होइन होइन, रमाइलो गर्छ उनीहरूलाई होइन, उनीहरूलाई ध्यान गर्न मेडिटेसन गर्न रमाइलो हुन्छ, योग गर्न रमाइलो हुन्छ होइन,
होइन हामी गाईको विषयमा चाहिँ उहाँहरूलाई चाहिँ अथवा फार्मिङको विषयमा हामी उहाँहरूलाई अथवा देश भनेको के हो, देश किन महत्त्वपूर्ण छ, देशमा किन बस्नुपर्छ होइन, अनि अनि पढ्दाखेरि चाहिँ अनि अर्को साथीहरूसँग चाहिँ व्यवहार गर्दाखेरि कसरी राम्रो प्रेमपूर्ण तरिकाले गर्ने भन्ने कुराहरू हामी सिकाउँछौँ। थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी। सो यति बेरसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद ज्ञापन गर्दै, हाम्रो क्यामराम्यान भाइ नवीन गुरुङ भाइलाई पनि म धन्यवाद ज्ञापन गर्दै अहिले म कार्यक्रम प्रस्तुत सुभाष सापकोटा बिदा माग्न चाहन्छु। हस्त हेर्दै गर्नुहोस् गोल्डन आई टेलिभिजन।